साथीहरु आज तपाईलाई म गोप्रो हिरो 12 ब्ल्याक मा देखाउन गइरहेको छु। कस्तो खालको भिडियो यसले खिच्छ त त्यो पनि जानकारी गराउन चाहन्छु। गोप्रो हिरो 12 ब्ल्याक को नेपालमा आइसकेको छ र यसका विशेषताहरु के छन् र नेपाली मूल्य कति तपाईले देख्न सक्नुहुनेछ। क्यामेरा यो 27 MP सेन्सर भएको क्यामेरा रहेको छ, 27 MP। त्यस्तै भिडियो यसले चाहिँ 5.3K खिच्ने गर्दछ। अब हामीलाई अहिले 4K नै हाम्रो विभिन्न डिभाइसहरुमा सपोर्ट नगरिरहेको अवस्थामा 5.3K यसले खिच्ने गर्दछ भने 60 FPS यसले खिच्ने गर्दछ। त्यस्तै स्टेबलाइजेसन त हाइपर स्मुथ 6.0 रहेको छ। विभिन्न एंगलबाट खिचिएको गोप्रो हिरो 12 को फुटेज अब तपाईलाई म देखाउन चाहन्छु।